यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अधिवक्ता रुद्र पोखरेल। उहाँ कोषाध्यक्ष हुनुहुन्छ नेपाल बार एसोसिएसनका। आज उहाँसँग म न्यायालयका विषय उपर केन्द्रित रहेर विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। नेपाल बार एसोसिएसन र कतिपय वकिलहरू अर्थात् कानुन व्यवसायीहरू लामो समयदेखि आन्दोलनरत छन्। न्यायालयमा सुधार, आमूल सुधारको विषय पनि छ। तर पछिल्लो अवस्था हेर्दा यी घटनाक्रमहरूले न्यायिक क्षेत्रमा अलि छेदविच्छेद भएको छ। मानिसमा अनास्था पनि बढेर गएको छ। कार्यपालिका उप यत्रो मानिसले प्रश्न उठाउँथे, अब न्यायपालिका उप पनि यत्रो प्रश्न उठ्ने स्थिति भयो भनेपछि राज्यका तीन प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यी सबै उप प्रश्नै प्रश्न तेर्सिएको छ। यसको अर्थ यो व्यवस्थामाथिको पनि प्रश्न हो भन्ने रूपमा मानिसले बुझ्न थाले। यो सिस्टम असफल हुँदैछ है, यस्तै गरेर जाने हो भने यो सिस्टम रहँदैन। यसकारण रहँदैन, कार्यपालिकाले जनताका विषयलाई सम्बोधन गर्न सकिरहेको छैन, अनास्था बढेको छ। व्यवस्थापिका संसद छ, तर मान्यहरू अथवा सांसदहरू जनताका समस्या उप, राष्ट्रका समस्या उप छलफल गरिरहेका छैनन् र उनीहरू उप यति वितृष्णा मानिसमा जागृत भएको छ। यसको के औचित्य, के आवश्यकता, किन चाहियो, हाम्रा जनप्रतिनिधि यत्र हाम्रा समस्या उप किन मौन, यस्तो प्रश्न छ। त्यसै गरी न्यायालयको अर्थात् न्यायपालिकामा जुन ढङ्गले छत्ताछुल्ल भत्ताभुङ्ग भएको छ, यो हेर्दाखेरि न्यायालयमा राजनीति प्रवेश गर्यो र त्यसको समाधान के हुन सक्छ त? आज म अधिवक्ता रुद्र पोखरेल, उहाँ नेपाल बार एसोसिएसनको कोषाध्यक्ष पनि भएको हुनाले खुलेर विषयहरूलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने न्यायालयको यो छत्ताछुल्ल भत्ताभुङ्ग नङ्गा नाच भन्ने एउटा भाषा प्रयोग हुन्छ है, त्यस्तो देखिन्छ कि एकले अर्कालाई आरोप प्रत्यारोप, त्यो चोर, त्यो होइन त्यो चोर, अर्थात् यस ढङ्गले विषयहरू उठ्न थालेको छ। नेपाल बार एसोसिएसन पनि आन्दोलनमा छ र कतिपय वकिलहरू पनि आन्दोलनमा, त्यो बारको आन्दोलनलाई सहयोग गरेका छन्। कतिपयले असहयोग, यो तुक छैन, यस ढङ्गले जानु हुँदैन, अलग ढङ्गले जानुपर्थ्यो भन्ने दृष्टिकोण पनि राख्दछन्, अर्थात् विभाजित छ न्यायिक क्षेत्रको विषय उप। अहिले चाहिँ के भइरहेको छ? तपाईँ नेपाल बार एसोसिएसनको कोषाध्यक्ष भएको नाताले पछिल्लो अवस्था आम दर्शकलाई बताइदिनुहोस् त, के भइरहेको छ? धन्यवाद। अब नेपाल बार एसोसिएसन अहिले न्यायपालिकाको शुद्धिकरणको अभियान अन्तर्गत अगाडि बढ्दै जाँदा हामीले नेपालगञ्जदेखि नै हाम्रा केही मागहरू, नेपालगञ्जको राष्ट्रिय सम्मेलन जुन हामीले 3 वर्षमा गर्छौँ, अहिले गर्न सकेका छैनौँ, चौथो वर्ष गइसक्यो। त्यहाँबाट हामीले न्यायपालिकाको शुद्धिकरणको लागि एउटा महत्त्वपूर्ण प्रस्ताव पास गरेका थियौँ। अरू धेरै थिए, त्यो मध्येको एउटा थियो हामी गोला प्रणालीमा जाने भन्ने। गोला प्रणाली चाहिँ कतिखेरको लागि भन्दा अटोमेसन नजाउनको लागि गोला प्रणालीमा जाने भनेको थियो। गोला प्रणालीमा अहिले हामी गयौँ। यो मुभमेन्टबाट, यो अभियानबाट त्यो एउटा चाहिँ नै हामी अलिक छिटो, नभए अलिक समय लाग्थ्यो होला, अहिले अलिक छिटो हामी चाहिँ त्यसमा गयौँ। यद्यपि अटोमेसनमा जान हामी सकेका छैनौँ। अटोमेसनमा जानका लागि केही व्यवधानहरू देखिए। हाम्रा अदालतले गर्नुपर्ने होमवर्कहरू राम्रोसँग गरेको देखिएन र अटोमेसनमा जान टेक्निकल्ली अलिक केही समस्याहरू रह्यो। टेक्निकल्ली मात्रै होइन, मेन्टल्ली र वास्तवमा त्यहाँ जानु हुँदैन भन्ने पनि तपाईँले खुलेर भन्नु, म खुलेरै भनिदिन्छु तपाईँलाई। जो प्रधान न्यायाधीशहरू अब हुनेवाला लाइनमा क्युमा बस्नु भएको छ, उहाँहरू यो अटोमेसन र गोला प्रणालीलाई मान्नुहुन्न। त्यो नआइदिए हुन्थ्यो भन्ने लाग्छ उहाँहरूलाई। त्यो अटोमेसन र गोला प्रथामा गएपछि
के प्रधान न्यायाधीशले के चाहेको र के चिज पुरा हुँदैन र ऊ जान चाहँदैन? तोकेको मुद्दा तोकेको न्यायाधीशलाई दिन पाइँदैन। अब त्यहाँ गुड फेथले गर्ने भने असाध्यै राम्रो चिज, प्रधान न्यायाधीशलाई तपाईँले फुल ट्रस्ट गर्नुहुन्छ भने। अब यो मुद्दा कुन न्यायाधीशले हेर्छ, उहाँको कुन विषयको को न्यायाधीश ज्ञाता छ भन्ने त प्रधान न्यायाधीशलाई थाहा हुन्छ। यसलाई कसरी व्याख्या गर्ने बताइदिनुहोस् त? एकातर्फ प्रधान न्यायाधीशको मनपरी अन्त्य हुन्छ भनेर बुझ्ने कि प्रधान न्यायाधीशको अधिकार कटौती हुन्छ या ठिकै हुन्छ भनेर के भनेर बुझ्ने यसलाई? प्रधान न्यायाधीश यसलाई ठ्याक्कै तपाईँले बुझ्ने भाषा, सबै सर्वसाधारण जनताले बुझ्ने भाषामा के हुन्छ भने अहिलेसम्म या गोला प्रणाली लागू नहुन्जेलसम्म कुन मुद्दा कसले जित्छ कसले हेर्छ भनेर प्रधान न्यायाधीशले गर्थे। त्यसो गरेर गर्दाखेरि के भने यो चोलेन्ज शमशेर जङ्गबहादुर राणाका पालामा मात्रै होइन, त्योभन्दा पहिलादेखि नै कुनै मुद्दा जिताउनै पर्ने प्रधान न्यायाधीशलाई लाग्यो भने आफूलाई मन परेको न्यायाधीश कहाँ राखेर यो जिताइदिए है भन्ने जिताइदिने, कानमा फुसुर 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 फुसुर। अब त्यो यो चलेन्द्र शमशेरलाई मात्रै त्यो दोष नलगाउनुहोस् त। तपाईँले अहिले मिडियाले, मैले तपाईँले भनेको अर्थ मिडियाले सबैभन्दा राम्रा न्यायाधीश भनेका न्यायाधीशहरूको जसको नाम दिनुहुन्छ म त्यसका पालामा भएका केही मुद्दा भन्न सक्छु। जस्तै सुशीला कार्की। सुशीला कार्की भ्रमणको लागि चाहिँ नि अमेरिका क्यानाडा हुनुहुन्थ्यो। उहाँ मुद्दा तोक्नकै लागि रातारात चाहिँ नि नेपाल फर्केर आएर मुद्दा तोक्नुभयो। एकदम मिडियाले सबैले लेखेको कुरो जागजाएर। अब म तपाईँलाई अर्को भन्छु, मुद्दा तोक्ने र कहिले हेर्ने भनेर तोक्ने प्रधान न्यायाधीशले ल राम्रो यो नराम्रो होला राम्रो होला म जान्दिनँ, खालि मैले तथ्य मात्रै तपाईँलाई बताएँ। दोस्रो, हाम्रो पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शम्भु थापाका फर्ममा अत्यन्तै ऊ ढङ्गले चाहिँ नि निकृष्ट ढङ्गले भनेर भन्यौँ हामीले। त्यहाँ चाहिँ नि छापा मारो कर कार्यालयले, निर्देशन लोकमानको भन्ने भयो। भइसकिसकेपछि उहाँका कागजपत्र कम्प्युटर सबै जफत गरेर लग्यो। जफत गरेर लगाएपछि के गर्नु पर्यो, के भयो भने त्यो उपर हामीले मुद्दा हाल्नु समुदायको नामबाट मुद्दा गयो। मुद्दा जाँदा हामी पनि सँगसँगै वकालतनामा भरेर गयौँ। अब ड्यू प्रोसेस तपाईँ म जस्तो मान्छे हुँदा चाहिँ के हुन्थ्यो त्यो भन्दाखेरि आज निवेदन लिएर जानु पर्यो, त्यहाँ दर्ता हुन्थ्यो, अनि भोलि कज लिस्टमा चढ्थ्यो, अनि कुन न्यायाधीश कहाँ पर्थ्यो, त्यस पछाडि अर्को हियरिङ प्रक्रिया पुर्याउनु पर्थ्यो। अब त्यो चाहिँ के भयो भन्दाखेरि हामी गयौँ, आजै रिट दर्ता भयो, आजै पेशीमा चढ्यो, प्रकाश अस्ति श्रीमानको बेन्चमा पनि पर्यो, अन्तरिम आदेश जारी पनि भयो। अब यो लोकमानले गरेको जुन घृणित क्रिया थियो त्यसमा इमिडिएट रिलिफ पायौँ हामीले। अब यो प्रक्रियालाई हेर्नुहुन्छ भने राम्रो पनि थियो। अब अर्को मान्छेले कसरी हेर्न सक्थ्यो भन्दाखेरि, अर्को मान्छेले कसरी यसलाई हेर्न सक्छ भन्दाखेरि शम्भु थापा जस्तो अब्बल मान्छे भएकोले चाहिँ त्यही दिन मुद्दा दर्ता भयो, त्यही दिन अन्तरिम आदेश पायो, इजलास पनि आफ्नै साथीको हिजो वकालत गर्दाको सहपाठीको इजलासमा पर्यो, प्रकाश अस्ति कहाँ पर्यो, त्यसकारण भयो भन्ने पनि मान्लान् कसैले। यद्यपि त्यो कुरा सत्य होइन, होइन, तर सामान्य मानिसको हकमा त्यो नियम लागू हुँदैन। अब गोला प्रणाली स्वाभाविक कानुनका नजरमा सबै समान छन् भन्ने जो धारणा बनाइन्छ त्यस अन्तर्गत रहेन। अब गोला प्रणालीले चाहिँ तपाईँले भनेकै गर्छ, ढ्याक्क गोला गरौँ, कस कहाँ पर्छ त्यस कहाँ गयो, पालो आयो हेरौँ, हेर्न मिल्ने नमिल्ने आदि इत्यादि जे भए पनि गोलाबाट हुने भयो। यान्त्रिक न्यायको पहिलो चरण हो, यान्त्रिक न्यायको पहिलो चरण हो। त यस्तो चाहँदैनन् न्यायाधीशहरू, यो चाहँदैन, जो हुनेवाला प्रधान न्यायाधीश चाहँदैन, अरू चाहन्छन्, अरू चाहिँ चाहन्छन्। नेपाल बार एसोसिएसन के ठान्छ यतिखेर? नेपाल बार एसोसिएसनले चाहिँ के गर्यो भने अलिक बढी नै तजविजको दुरुपयोग भयो। त्यसो भएको तजविजको बढी दुरुपयोग भयो। जुन ट्रस्ट गरेर मुख्य न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीश र सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई त्यो अधिकार दिएको थियो, अलिक बढी दुरुपयोग भयो। त्यसो हुनाले गर्दाखेरि अब यो चाहिँ गोला प्रणालीमा गइसकिसकेपछि जेसुकै होस्, कमसेकम जो न्यायाधीश कहाँ पर्यो, सर्वोच्च अदालतको न्यायाधीश सबै बराबर हुन्। अब क्षेत्रगत विषयगत ज्ञानको तलमाथि भए पनि हुन्छ भन्ने गरेर हामीले गरे हो। यो अटोमेसन र गोला प्रथा यस्तो विश्वमा अरू समृद्ध देशहरू जहाँ साँचो मानेमा न्याय प्राप्त हुन्छ भन्ने देशहरूमा पनि यस्तै छ कि यो नेपालमा मात्रै हरेक कसरत हुन्छ?
हाम्रो जस्तो न्याय प्रणाली भएको मुलुकमा प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरूलाई नै विश्वास गरिन्छ र उहाँलाई नै यो चाहिँ उहाँहरूलाई नै यो सबै काम सुम्पिन्छ। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ, इमानको बाँझो भइसकेका छौँ। तपाईँलाई विश्वास गर्न सक्नुहुन्न, मलाई विश्वास गर्न नसक्ने चरणमा हामी पुगिसकेको हुनाले गर्दाखेरि हामी यन्त्रिकतर्फ गएको हौँ। वास्तवमा यो चाहिँ नि हाम्रो जस्तो लिगल सिस्टम भएका कुनै पनि मुलुकहरूमा यस्तो हुँदैन। अब एउटा बताइदिनुहोस्, अलिक खतराको घन्टीको म कुरा गर्छु है त। हाम्रो देशमा जुन खालको न्याय परिषद संरचना अनि संवैधानिक परिषद, संसदीय सुनवाई, यी सब जो मानिसहरू छन् प्रभावमुक्त छन्, अन्तर्राष्ट्रिय तागतको भन्ने आधार असाध्यै कमजोर छ। यसकारण कमजोर छ, विगतदेखि वर्तमानसम्मलाई अनुहार हेर्दाखेरि त्यस्तो एकपछि अर्को घटनाक्रमहरू हुन्छ। कहिलेकाहीँ मुलुकका संवेदनशील र महत्त्वपूर्ण विषयहरू पनि उठ्ने गर्छन्। त्यस्तो अवस्थामा अलिकति देशभक्त, अलिकति प्रजातन्त्रमा विश्वास गर्ने, प्रजातन्त्र भनेको कम्युनिस्टहरू प्रजातन्त्र विरोधी हुन्छन् भन्न खोजेको होइन कि एज अ होल प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने तागतले कुनै न्यायाधीश मानिलिनुहोस् यो अटोमेसनमा गइसकेपछि कुनै न्यायाधीश उप अविश्वास पछिल्लो नागरिकता प्राप्त गरेको व्यक्ति मान्नुहोस् न, यो वा त्यो देशबाट त्यस्तो व्यक्तिको हातमा पर्यो भने त्यो प्रतिकूल निर्णय आउन सक्ने खतरा रह्यो भने त त्यहाँ प्रधान न्यायाधीशले आफूले केही गर्न सक्ने स्थिति हुँदैन। त्यस्तो स्थितिमा के हुन्छ बताइदिनुहोस् त। अब यस्तो छ, तपाईँले त यो त धेरै एकदम क्लिष्ट पछिको गम्भीर समस्या गर्नुभयो। अब यो त यान्त्रिकतामा हामी गइसकिसकेपछि तपाईँले गरेका कुराहरू चाहिँ नि गौण भएर बस्छन्। तर तपाईँलाई म के भन्छु भने तपाईँ त्यहाँसम्म पुग्नु पर्दैन। यो गोला प्रणाली र अटोमेसन हाम्रोमा लामो समय लागु हुँदैन। अब किन त्यसो भन्छ? तपाईँको प्रश्नको जवाफ भन्दा मैले यतापट्टिबाट किन त यसो गर्दैछ भन्दाखेरि अटोमेसनमा जानको लागि हामीले चाहिँ नि अहिलेका जबराले दुईवटा कमिटी मध्येको एउटा कमिटी दीपक कार्कीको अध्यक्षतामा चाहिँ अटोमेसन सम्बन्धी कार्य सञ्चालन गर्न के गर्नुपर्छ भनेर कमिटी बनाएको थियो। उहाँले रिपोर्टै दिनु भएन, दीपक कार्कीले दिनु भएन। तपाईँ ढुक्क हुनुहोस् न, कोही पनि इच्छुक छैन। किनभने उहाँलाई त अहिले के छ भन्दाखेरि यो चोलेन्द्र शमशेरले राजीनामा दियो भने म प्रधान न्यायाधीश भइहाल्छु भन्ने छ होइन। त्यसो हुँदाखेरि राजीनामा प्रधान न्यायाधीश भइसकेपछि त तजबिजी ढङ्गले आफ्ना ढङ्गले चाहिँ मुद्दा सुद्धा गर्ने मान्छेले किन त्यो रिपोर्ट बनाउनु बेकार झर्को होइन? आफ्नै खुट्टामा किन बन्चर हाल्नु? चोलेन्द्र शमशेरको चाहिँ अवधि लामो थियो, 3 वर्ष उहाँले खाइसकेका थियो। त्यसो गर्दा बाँकी समय म गरिदिन्छु भने नभए पहिलाका सबै हेर्नुहोस्, ओम प्रकाश मिश्रका पालामा हेर्नुहोस्, अर्कोको पालामा हेर्नुहोस्, अटोमेसनमा जानुपर्छ भन्ने चाहिँ सबैले भन्ने। तर को भन्दाखेरि आफ्नो प्रधान न्यायाधीशको काल सकिसकेपछि मात्रै भन्ने के एउटा तपाईँलाई मैले लोकप्रियता आर्जन गर्ने बारलाई आफ्नो चाहिँ नि उसमा लिनको लागि मात्रै। पहिलो यो अटोमेसन हुँदैन भन्नका कारण दीपक कार्की श्रीमानले रिपोर्ट नदिनु नै पर्याप्त छ एक। दोस्रो, अहिले यसरी भद्रगोल बनाइया छ यो गोला प्रणाली भनेको कामै नलाग्ने भन्ने आदिविधि अब तपाईँले नै भनिसक्नुभयो, यो काम नलाग्ने चिज रहेछ भनेर मै भन्दैछु। अब के गरिँदैछ भन्दाखेरि सर्वोच्च अदालतमा 21 जना न्यायाधीश हुन्छन्। 21 जना मध्ये 1 देखि 10 जनाका न्यायाधीश चाहिँ पहिल्यै गएर दाहिनेतिर बस्ने, अर्थात् तपाईँको त्यो चेयर छ नि, त्यो त एङ्करिङ गर्ने चेयर रहेछ, मैले आएर त्यहाँ बस्न पाइनँ, एज अ गेस्ट म त यहीँ आएर बस्नु पऱ्यो नि। उहाँहरू 10 जना दाहिनेतिर बस्ने, अर्थात् हामी सिनियर भयौँ भनेर 10 जना दाहिनेतिर बस्ने, अनि बाँकी रहेका 10 जनालाई चाहिँ देउरातिर गोला गर्ने के। पहिल्यै पनि प्रधान न्यायाधीश र दीपक कार्कीको बेन्च नबस्ने भयो यो देशमा, दीपक कार्की र मीरा खड्काको बेन्च नबस्ने भयो, मीरा खड्का र हरिकृष्ण कार्कीको बेन्च नबस्ने भयो, हरिकृष्ण कार्की र प्रधान न्यायाधीशको बेन्च नबस्ने भयो। यो बनाउनु भयो कि उहाँहरूले बनाएको। अब अहिले त यसको विरोध गर्दाखेरि प्रतिगामी भइहालिन्छ। यो गोला प्रणाली नै होइन कि, यो त सेटिङ प्रणाली। तपाईँको मुद्दा 10 जना न्यायाधीश मध्ये 1 जना न्यायाधीश कहाँ त परो। तपाईँको यसरी लाइन मान्नुहोस्, 1 देखि 10 सम्म बेन्च फिक्स भइसकेपछि, रोल नम्बर 10 सम्म फिक्स भएपछि मुद्दा त 11 मा पर्दैन, 10 मै पर्छ भनेपछि एउटा न्यायाधीश कहाँ त तपाईँको पर।
त हुनेवाला प्रधान न्यायाधीश अटोमेसन चाहँदैनन् कुनै पनि कारण किनभने आफ्नो त्यो अधिकार कटौती हुन्छ या आफूले कतिपय गर्नुपर्ने चिज अहिले हेर्नु न अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई के भनिँदैछ भन्दाखेरि ल कस्तो खाले प्रधान न्यायाधीश अब इजलास तोक्ने अधिकारै कटौती हुँदा नि इजलास अदालत गइरहेको छ भन्छन् भनेपछि कस्तो हुँदो रहेछ भन्नु न। ती हुनेवाला प्रधान न्यायाधीशहरूको मुटुमा कसरी ढ्याङ्ग्रो ठोकिँदो, ओहो यो त खास अधिकारै खोज्यो, केही पनि छैन, मेन कोर्स नै छैन कि स्न्याक्स मात्रै बाँकी छ। अब बडा महत्त्वपूर्ण तपाईँले विषय उठाउनु अधिकारको कुरा गर्दा जस्तो हामी कहाँ सवाल उठ्छ नि, राष्ट्रपति अधिकारविहीन, प्रधानमन्त्रीको यसो हेऱ्यो मिलिजुली छ। अब शेरबहादुर मान्नुहोस् अहिले शेरबहादुरै प्रधानमन्त्री छन्, उनी एक्लैले केही गर्न सक्ने स्थिति छैन किनभने सबै समस्याग्रसित हुनुहुन्छ उहाँ। सभामुखको विषय उप प्रश्न उठिरहेको छ। अब अर्को राज्यको अर्को महत्त्वपूर्ण अङ्ग न्यायपालिकाको प्रमुख अर्थात् प्रधान न्यायाधीश क्रमशः खुम्चिँदै गएको यो दृश्य पनि तपाईँले एक ढङ्गले हेर्दाखेरि यो अधिकार खुम्चिएको स्थिति हो। यसो हुँदा भोलि राष्ट्रमा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने राष्ट्रका ठुल्ठुला घटनाहरू जसले मुलुकको अस्तित्वमाथि प्रश्न उठ्छ, यी साराका सारा मानिस यो अधिकार एक्जिक्युटिभ अथोरिटीको प्रयोग गर्ने सवाल उप यसरी खुम्च्याउँदै लाँदा कुनै सङ्कट त उत्पन्न हुँदैन? यो देश हामी कता अप्ठ्यारोमा त प्रवेश गर्दै छैन। म त्यहाँसम्म पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन, जति पुग्ने पुगिसक्यो। एउटा चाहिँ नि के हुन्छ भन्ने लाग्छ भने मलाई गिर्नुको एउटा हद हुन्छ, कहीँ गएपछि त्यो अडिन्छ त्यहाँभन्दा तल गिर्ने ठाउँ हुँदैन, त्यस पछाडि त त्यो माथि नै बाउन्स हुनुपर्छ। त्यसो हुँदा अब राज्यका सबै संयन्त्रहरूलाई चाहिँ नि हामीले जानेर नजानेर मर्दन भयो यिनीहरू, सबको मानमर्दन भयो, सबैको मानमर्दन गरेर सबैलाई नामेट बनायौँ। अब यहाँबाट चाहिँ नि नयाँ पालुवा पलाउनुपर्छ, नयाँ उम्रनुपर्छ। अहिलेसम्म न्यायपालिका अलिकति बचेर बसेको थियो, तर यसले त नाङ्गे झार बनायो। तपाईँले भनेकै शब्द हो, नाङ्गे झार बनायो। कसैको न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीशसँग तपाईँ औपचारिक अनौपचारिक च्यानल मार्फत कुरा गर्नुहोस्, उहाँहरूले गरेको हडतालप्रति उहाँहरूलाई जति पछुतो कसैलाई पनि छैन। हडताल गरिहाल्नु बोध गर्नु भएको छ त अहिले, बोध एकदमै बोक्छ नि। यो त इतिहासमा उहाँहरूले यसको जवाफ दिनुपर्छ। प्रत्येक यो चाहिँ 20जना न्यायाधीशले त 19जना न्यायाधीशले त हेर्नु एक एकले जवाफ दिनुपर्छ नि। सन्तानले त सोध्छ नि, दर सन्तानले त सोध्छ नि, होइन तपाईँहरूले चाहिँ वास्तवमा हडतालै गरे हो, न्यायाधीश भएर हडताल गर्नुभयो त। न्यायाधीश सम्बन्धी कुन देशमा भएको कुन कन्फरेन्सको यो चाहिँ नि आचार संहिताले तपाईँलाई दिन्छ, कुन लले दिन्छ? लभन्दा बाहिर त न्यायाधीश जाँदैन। एउटा प्रश्न म तपाईँसँग, तपाईँ नेपाल बार एसोसिएसनको कोषाध्यक्ष भएको नाताले 21जना न्यायाधीशहरू मध्ये 19-20जना नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको खिलाफमा उभिने भने त फेरि लडतर होइन नि त। कुन नैतिकताको आधारमा प्रधान न्यायाधीश कसरी सञ्चालन अब म तपाईँलाई भन्छु, यो चाहिँ बाहिर देखिने कुरा हो। यो 19जना प्रधान न्यायाधीशका खिलाफमा छँदै छैनन्, अहिले पनि छैनन्, हिजो पनि थिएनन्। हिजो के गरियो भन्दाखेरि चाहिँ नि हामीले पनि राजीनामा माग्यो नि, बारले पनि के गरियो भन्दाखेरि यो यस्तो ढङ्गले यसरी चाहिँ यसलाई डिजाइन गरेर ल्याइयो कि ती न्यायाधीशहरूलाई यसलाई पनि थाहा पाएन, हामी एक्जिक्युटिभहरू बारको एक्जिक्युटिभले पनि थाहा पाएनौँ हामी कहाँबाट सञ्चालित रहेछौँ भन्ने कुरो। धेरै पछाडि जब तातो आयो नि, यो चिसो ठाउँमा कहाँबाट तातो आयो भनेर खोज्दै जाँदाखेरि बल्ल पत्ता लाग्यो कि यो चिज पो रहेछ यहाँ त भन्ने। के आन्तरिकी राजनीतिकी अथवा कुत्सित मनसाय न्यायपालिका दुईटा, एउटा पोलिटिकल पार्टी जो अस्थिरतामा मात्रै आफ्नो स्थिरता देख्छ, त्यसले आर्मीलाई पनि भत्कायो, त्यसले पशुपतिमा पनि हात हाल्यो, त्यसले सबैतिर गर्यो। एउटा अहिले जुन आन्दोलन भनिएको छ त्यो आन्दोलनमा त्यही शक्ति छ, अर्थात् प्रचण्ड नेकपा माओवादी केन्द्र तपाईँले भन्न खोज्नुभयो।
किन त्यही भन्नु भन्ने हिसाबले मात्रै मैले प्रश्न दर्शकलाई बुझ्नु भन्न खोजे। त्यही शक्तिले के चाहन्छ भन्दाखेरि जहिले पनि ऊ चाहिँ के चाहन्छ भन्दाखेरि राज्य अस्थिर भयो भने ऊ स्थिर भएको महसुस गर्छ, राज्य स्थिर भयो, राज्य शक्तिशाली भयो भने आफू कमजोर भएको महसुस गर्छ। त्यो मध्ये अहिले चाहिँ अदालतमा कसैले हात हाल्न सकेको छैन, त्यही शक्तिले हात हाल्या हो, एउटा शक्ति त्यो। अर्को चाहिँ के हो भन्दाखेरि पूर्व प्रधान न्यायाधीशहरूको एउटा क्लब छ 4-5 जनाको, उहाँहरू नभएको भए राज्य हुँदैन थियो, यो संविधान पनि बन्दैन थियो, म थिइनँ भने यो केही पनि थिएन, हुँदैन थियो भन्ने उहाँहरूकोलाई लागेको छ। हो त्यो भ्रम पालेर होइन, भ्रम होइन, उहाँहरूको काहीँ न काहीँ योगदान होला, उहाँको काहीँ न काहीँ योगदान होला। तर उहाँहरूलाई के छ भन्दाखेरि म थिइनँ भने न्यायपालिका पनि हुँदैन थियो, सर्वोच्च अदालत पनि हुँदैन थियो, केही हुँदैन थियो, काहीँ हुँदैन थियो। अहिले चाहिँ अदालतले गर्ने सबै क्रियाहरूमा मेरो नियन्त्रण, हाम्रो नियन्त्रण अहिले पनि हुनुपर्छ भन्ने उहाँहरूको छ। र चोरेन्द्र शमशेर जङ्गबहादुर राणा आइसकेपछि के भने यो पछिल्लो उसमा चाहिँ सबैभन्दा बढी अवधि भएको प्रधान न्यायाधीश हुनुभयो उहाँ। नभए कोही 6 महिना, 8 महिना, 9 महिना, 12 महिना, 1 वर्ष, 1.5 वर्ष यस्तै बेला हुन्थे। अब त्यो गर्न सबैले, चोरेन्द्र शमशेरले जे गर्यो अरूले पनि प्रधान न्यायाधीश सबैले तिनै गरे हन्। अहिले चाहिँ कल्याण श्रेष्ठले जतिसुकै ठुल्ठुला कुरा गरे पनि चोरेन्द्र शमशेर जङ्गबहादुर राणा र उहाँमा तुलामा राखेर जोख्दाखेरि उहाँको वेट अलिक बढी नै आउँछ होला, कल्याण श्रेष्ठ वेट बढी आउँछ। तर बेइमानीमा दुइटै बराबरी हो, इमानीमा दुइटै बराबरी हो। जसको जतिको इमानको लेभल छ बेइमानीको लेभल पनि दुइटैको बराबरी आउँछ। वेट मात्रै, तुला मात्रै तलमाथि हुने हो, म वेटी भन्ने मात्रै हो, कहीँ केही तलमाथि छ हेर्नुहोस्। अब आफ्नो ठाउँमा आफ्नो योगदान रहन्छ। अब भ्रम त हुनसक्छ नि, म कोषाध्यक्ष भएको जित्या थिइनँ भने नेपाल बारको यो कार्यकालको कोषाध्यक्ष खाली बस्थ्यो भन्ने लाग्ला मलाई। खाली त बस्दैन थियो, उहाँहरूलाई भ्रम त्यो छ। त्यो भ्रमवालाले के गर्यो भन्दाखेरि न्यायाधीशहरूलाई नि उचाल्यो, बारलाई पनि उचाल्यो, त्यसको रिमोट चाहिँ आफ्नो हातमा राख्यो। त्यो न्यायाधीशहरूले पनि थाहा पाएन उनीहरू उचालिएको, बारले पनि थाहा पाएन आफू उचालिएको। के भयो भन्दाखेरि पूर्व न्यायाधीशले समाज भन्ने छ एउटा, बहादुर सिंहको उहाँहरूलाई उचालेर पहिलो वक्तव्य निकाल्न लाग्यो बहिर्गमन भनेर। उचाल्दा उचालिने हेर्नु न, हिजो गोला प्रणाली चाहिन्छ भन्ने आज पूर्व न्यायाधीश मध्ये एकजनाले चाहिँ हिजो लेख आइसकेको छ, है यो त कामलाई नलाग्ने रहेछ, यो त पिआइएलमा त यो लागु हुँदैन भनेर भन्न थालिसक्नु भएको छ। हेर्नुहोस्, यो के भने समयअनुसार समयअनुसार चलिदिने उहाँहरूको बानी। अब उहाँहरूका आफ्ना नातागोताका केही मान्छेलाई प्रधान न्यायाधीश बनाउनु पनि रहेछ, न्यायाधीश बनाउनु पनि रहेछ, अनि नचालिने कुरो पनि भएन। ड्याङड्याङ चाहिँ बहिर्गमन भनेर लेख्नुभयो। लेखिसकेपछि हामी प्रेसरमा भयौँ, बार प्रेसरमा आयो। पूर्व न्यायाधीश समाजमा टोपबहादुरजी जस्तो मान्छेले पनि गर्नुभयो, यो त बडा अप्ठ्यारो भयो, के हो यो भनेर गरिसकिसकेपछि हाम्रा सल्लाहकारहरू सबै ल होइन पुरो त्यो लाइन नै त्यही ठिक छ, पूर्व न्यायाधीशकै लाइन त्यो लाइन नै ठिक छ भन्ने आइसकिसकेपछि हामीले त्यहाँ के गर्यौँ भने होइन यति हतार त गर्नुहुन्न। प्रधान न्यायाधीशको राजीनामा माग्ने जस्तो कुरो, बहिर्गमनको कुरो यति सतै ढङ्गले गर्दैन। जसको मागिँदैछ हामी त रुल अफ ललाई मान्ने, कमसेकम गएर उहाँलाई सोधौँ न त, हामीले माग्नुभन्दा पहिले पो दिनुहुन्छ कि होइन। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर फेरि अलिक दयालु हुनुहुन्छ भन्ने सुनेको थियौँ हामीले, गएर मागौँ राजीनामा बक्सियोस् न भनेर, बा फ्याटै दिइहाल्नुहुन्छ कि भनेर, होइन पहिला गएर भेटौँ। बार प्रतिनिधि तपाईँ सबै जानु गयौँ। के भन्नु उहाँले? उहाँ गइसकेपछि हामीले होइन न्यायालयलाई त यी सुधार गर्नुपर्ने, अहिले ढिलो गर्ने भनेको लु यो कुन कहिलेदेखि गर्नुपर्ने त्यसलेदेखि म गर्ने तयार छु भन्नु। राजीनामा त माग्नै पाइएन। हेर्नुहोस्, मेरो अध्यक्ष जो अहिले राजीनामा मागिरहन्छ उहाँले राष्ट्रिय सम्मेलनको लागि तपाईँलाई निम्ता गर्छु भन्न आउनुभयो भनेपछि तैँले राजीनामा दिनु पर्दैन भने हो कि हाम्रो राष्ट्रिय सम्मेलन जेठमा हामीले त्यतिखेर तोकेका थियौँ। यो चाहिँ हामी कार्तिकमा हामी गएको, कार्तिकमा जाँदाखेरि त्यही बैठकमा मेरो अध्यक्षले के भन्नुभयो भन्दाखेरि सम्मान्यज्यूलाई हामी हाम्रो राष्ट्रिय सम्मेलनमा निम्ता गर्छौँ भन्नुभयो। भनिसकेपछि के गरे, कार्तिकमा हामी जाँदाखेरि मङ्सिरमा जाँदाखेरि जेठमा हुने राष्ट्रिय सम्मेलनको लागि उहाँलाई निम्ता गरेपछि तेरो राजीनामा चाहिँदैन भने हो कि अध्यक्षज्यूले त्यो भनिदिनु भयो। त्यो भने चाहिँ हामी अब राजीनामा नहुने भयो भनेर फर्केर आयो।
अब त्यहाँनिर बिग्रेको एउटा कुरा, बिगार्न खोजिएको एउटा कुरा के थियो भने त्योबाट राजीनामै माग्छन् भन्दा हामीलाई सबैतिरबाट कहीँबाट फुलाउनु पर्ने फुलाइया थियो, सबै बनाएर पठाएको थियो। तर हामी गइसकेपछि प्रधान न्यायसँग हामी कन्भिन्स भएर आयौँ। कन्भिन्स भएर आइसकेपछि मेरो अध्यक्ष र महासचिवले प्रेस कन्फरेन्स गर्नुभएको छ, होइन यो कुरामा उहाँको रहन्छ, उहाँ त्यो नाता भनेको कुरा पनि पहिले चाहिँ नि सम्बन्ध टुटिसकेको श्रीमतीतर्फको रहेछ, हामी कन्भिन्स भयौँ भनेर उहाँहरू दुइटाले आएर नेपाल बारको हलमा आएर कन्फरेन्स गरेर भन्नुभयो। गजेन्द्र हमालको सवालमा हजुर, सक्यो, कुरो सक्यो। सक्यो भनेको त बेलुका 4 बजेदेखि मेरो अध्यक्षको मोबाइलको स्विच अफ भयो, कहीँ खोज्दा पत्ता लाग्दैन अध्यक्ष। पौर्णेश्वर श्रेष्ठ हजुर, उहाँको मोबाइलको स्विच अफ भयो, पत्ता लागेन। मोबाइल अन हुँदाखेरि त उहाँ त राजीनामा माग्ने पुगेर आइसक्नु भएछ फेरि, है भोलि बसेर राजीनामा माग्ने भन्नु। अनि होइन अहिले भर्खर गएर 15 दिन अल्टिमेटम पनि दिएर आइयो त छिनछिनमा परिवर्तन हुने। उहाँ चाहिँ असाध्यै इमान्दार मान्छे हुनुहुन्छ, उहाँको आफ्नो केही पनि छैन। सोझो कि इमान्दार, एकदम इमान्दार, उहाँको आफ्नो केही पनि छैन। जसले पनि प्रयोग गर्नु पूर्व अध्यक्षज्यूहरूले जे भन्नु त्यही, उहाँलाई के छ भन्दाखेरि म अलिक तपाईँसँग खुलेर पूर्व अध्यक्षहरूले जे उहाँहरूलाई के छ भने पूर्व 2टा अध्यक्षले नभएको भए म अध्यक्ष हुन्न थिएँ, उहाँहरूले मलाई जिताउनु हो, त्यसकारण त्यसको उहाँहरूले भनेको कुरो मैले मान्नुपर्छ भन्ने छ। उहाँहरूले जे हरायो त्यो हराएको गरिदिनु, कृतज्ञ भएको उहाँहरूले अनि आफ्नो केही पनि छैन के। पूर्व अध्यक्षहरूले जे भन्नु त्यो गर्नुहुन्छ, असाध्यै इमान्दार। बार कसरी चलिरहेछ त, यो त हावाले चलाउने रहेछ। होइन, हावाले चलाउने होइन, त्यो तपाईँ हजुरले चाहिँ त्यसरी चाहिँ पूर्व अध्यक्षहरूलाई हावा भनिदिनु भएन नि। होइन, तर यो पूर्व अध्यक्षहरूले चलाउने, हामी थपना छँदैछौँ, हामी थपना छँदैछौँ। त्यो कार्य समिति भनेको थपना हो, त्यसको कुनै उयो छैन। यो खबरदार यसो गर, बार कार्य समितिको बैठक बसिरहेको छ, तल पूर्व अध्यक्षज्यूले हाम्रो यो आन्दोलनको कार्यक्रम भन्नुभयो, माथि हेर्छु यता अनलाइन हेर्छु अघि कार्यक्रम नेपाल बारले घोषणा गरिसक्यो आन्दोलन भनेर आउँछ। निर्णय तपाईँहरूले यता आफू निर्णय नै गरेको अब त्यो नगरौँ, पूर्व अध्यक्षहरूले मार्लान्, पदाधिकारीहरूले तलै निस्किन नदेलान् भन्ने डर, त्यो गरौँ आफ्नो विवेकले मान्दैन। पूर्व अध्यक्षहरूको यत्रो दबदबा चाहिँ के गजब रहेछ नि त, के भएको यो? उहाँहरूको योगदान अलिक ठुलै रहेछ नेपाल बार। योगदान भनेको के यस्तो टाइपको सबै म्यानेज? म त त्यसरी त मैले भन्ने कुरा भएन, तर अब अहिले पनि मैले त यो आन्दोलन होइन, यो बारले निर्णय पनि गरेको छैन, बारको निर्णय पनि छैन यो भर्चुअल गर्ने भन्ने। हामीको कुनै पुस 2 गतेदेखि यता हाम्रो बैठक बसेको छ, एउटा विषयमा पनि हामीले निर्णय गरेका छैनौँ, छलफल मात्रै गरेका छौँ। छलफल गरेर एउटा निष्कर्ष निकाल्नु भनेर पटक पटक बस्यौँ, तर एउटा पनि माइनोटमा हामीले चाहिँ नि निर्णय भनेर लेखेका छैनौँ। अब आन्दोलन परिचालन कमिटी भनेर संयोजक कोही बनिसकेछ, सदस्य बनिसके, त्यसले अहिले भर्चुअल विरोध गर्दैछ, जो जन्मिएकै छैन, जो जन्मिएकै छैन त्यसले भर्चुअल विरोध गर्दैछ, जसको जन्मै भएको छैन, बारमा निर्णय नै भएको छैन, भर्चुअल विरोध भनेर विरोध गर्दैछ। त्यो विरोध गर्दा को छ तपाईँ भन्दै हुन्थ्यो नि, पूर्वहरूको के छन्, त्यही पूर्वका जम्मा 20 जना 25 जना 30 जनाको उपस्थिति छ। को छ भन्दा पूर्व अध्यक्षको घर परिवार फर्मका मान्छे, 2टा पूर्व अध्यक्षका घर परिवार फर्मका मान्छे, त्यस पछाडि चाहिँ हाम्रो चण्डेश्वर दाई मेरो अध्यक्ष, अनि अर्को 2 जना चाहिँ बारका पदाधिकारी। अब बार एसोसिएसनको तर्फबाट केन्द्रीय कार्य समितिकोबाट धन्यवाद ज्ञापन गर्नु पर्यो भने पूर्व अध्यक्षले गर्नुहुन्छ। मैले अघि चण्डेश्वर श्रेष्ठ भन्नुपर्ने पूर्णेश्वर भनेछु, त्यसमा सच्याएर बुझ्नलाई मैले त अब पत्रकारहरूले भन्ने कुरा राम्रै। अब पूर्णमान साक्य र चण्डेश्वर श्रेष्ठ 2 जना हुनुहुन्छ अहिले, अनि पूर्णेश्वर भनेर पूर्णमान र चण्डेश्वरको मिलाउनु भएको होला भन्ने अनुमान गरेँ मैले, होइन? अब दुईटै अध्यक्षको आयो नि त पूर्णेश्वर, पूर्णमान साक्य र चण्डे। मलाई थाहा छैन, तपाईँले भने जे होइन मेरो अध्यक्ष, हाम्रो अध्यक्ष नेपाल बारको अध्यक्ष। त्यसो हुनाले गर्दाखेरि अब आन्दोलन नै उहाँहरूको 4 जनाको त छ, त्यहाँ 5औं त कोही पनि छैन, छँदै छैन। 2टा पूर्व अध्यक्ष, 2टा अध्यक्ष, पूर्णमान साक्य र चण्डेश्वर श्रेष्ठ 2 अध्यक्ष भने, पूर्व अध्यक्ष भने त्यो चाहिँ नेपाल बार एसोसिएसन भनेकै 2 अध्यक्ष हो के, अरू कोही छैन। हरिहर दाहाल र शम्भु थापा हो, उहाँहरू भनेपछि नेपाल बार भनेकै त्यही हो।
त्यो गजब पकड रहेछ नि। अनि त्यो निर्वाचन टिकट दिँदादेखिकै पकड हुने रहेछ के। एकातिरको पकड लेफ्टिस्टको पकड एउटासँग, राइटिस्टको पकड अर्कोसँग, टिकट कसलाई दिने, अनि जिताउँदाखेरि पनि उहाँहरू मिलेरै जिताउने हो सल्लाहमै। कसकोलाई जिताउँदाखेरि आफ्नो लाइनमा त्यो बग्छ त्यसलाई जिताइदिने, जसलाई आफ्नैबाट टिकट पायो भने पनि जसलाई आफ्नो पकडमा हिँडाउन सकिँदैन त्यसलाई त्यो हराइदिने। एउटा तपाईँलाई म अलिक सोधौँ, तपाईँ जिम्मेवार एउटा पदाधिकारी पनि भएको नाताले पञ्चायत कालमा सूर्यबहादुर थापाले यो पञ्चायत चाहिँ भूमिगत गिरोहले चलाउन थाल्यो, यो संविधानले नचिनेको अनुहार यो बडा कन्तुबिजो पनि भयो, त्यसैले यसको आयु लामो छैन भनेर कथा कथा उहाँले बोलेका कुरा म जस्ट सम्झन्छु। पञ्चायतको धेरै मलाई ज्ञान त छैन, तथापि यो संविधान ऐन केहीले नचिनेको, नजानेको, नबुझेको, यो तपाईँले जो भन्नुभयो नि पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू अनि पूर्व अध्यक्षहरू, यो समग्रमा न्यायालयमाथि त यस्तो भूमिगत शक्तिले पो त कब्जा गर्न थालेछ, यो त खतरनाक भएन भने? खतरनाक भयो। त्यही भएर मैले चाहिँ नि तपाईँलाई यो भनेकै त्यही भएर हो, किनभने अब यो कुरा बाहिर आउनुपर्छ। म जस्टिफाई गरेर भन्छु। एउटा सर्वोच्च अदालतका 4-5 जना जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले आफूले असाध्यै राम्रो काम गरेको न्यायालय सुधारेको भन्नुहुन्छ। अरू त्योदेखि बाहेकका अरू प्रधान न्यायाधीशहरूलाई पनि सोध्नुहोस्, अरू न्यायाधीशहरूलाई पनि सोध्नुहोस्, सबैले सपारेको सर्वोच्च अदालत, सबैले सपारेको। अनि बिग्रिन चाहिँ कसरी बिग्रियो त? अहिले पनि तपाईँ मैले अर्को एक ठाउँमा पनि भनेको थिएँ, मेरो प्रोफेसनल करियरमा धेरै न्यायाधीशहरूसँग कुरा भए, आफ्ना साथीहरू पनि न्यायाधीशहरू छन्, अनौपचारिक कुराकानी हुँदाखेरि सोध्ने गर्छ भने तिमीहरू त खालि घुस खाएर फैसला गर्छौ भन्ने कुरो छ, भनसुनका आधारमा फैसला गर्छौ भने के हो भन्दाखेरि उनीहरू कसिएर के भन्छ भने ब्रह्मले देखे भन्दा बाहिर आजसम्म एउटा फैसला गरेको सबै एक से एक सबै एउटा कुनै मलाई देखा, म एक भन्न सक्छु फैसला पढ्ने लेखेको त्यसले गरे जस्तो फैसला गरे हो त्यस्तो पनि हुन्छ, फलानाले जस्तो गरे घुसिया हो त्यो फलानासँग यति पैसा खाए फलाना न्यायाधीशले भन्छ। तर आफू कहिल्यै पनि बेमान भएको कुरा गर्नुहुन्न। मैले जम्मी एकजना न्यायाधीश भेटेको छु जसले उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो फलानु मुद्दा छ, म जिल्ला अदालतको न्यायाधीश हुनुहुन्थ्यो, एउटा मुद्दा छ यसलाई हराइदिउँ, त्यो मान्छेलाई उच्च अदालतका न्यायाधीशहरूले घुस खाने ठाउँ पाउँछन्, जिताइदिइहाल्छ, पैसा मतलब पैसा खान्छ र जिताउँछ मिला। अब यहीँबाट जिताइदिउँ, मान्छे आउँदैन, बडा पर्खिसकेँ केही गरे आउँदैन भनेर भनेको थिएँ कि अहिलेसम्म मैले देखेको यो न्यायपालिका बिगार्ने त्यही एउटा जिल्ला न्यायाधीश हो, नभए मैले अरू भेटेको थिएन। अनि कल्याण श्रेष्ठले के राम्रो गर्नुभयो र आज न्यायपालिका यो हालतमा पुग्यो, अनि रायमाझीजीले के गर्नुभयो र न्यायपालिका यो हालतमा पुग्यो, अनुपराज शर्माले के राम्रा काम गर्नुभयो र न्यायपालिका यो हालतमा पुग्यो। सबैले उहाँहरूले राम्रा काम गरे भने न्यायपालिका त यो त सबै समस्याको जगमै छ त। अनि पूर्व अध्यक्षज्यूहरू भन्छ हाम्रा पालामा यो गरेँ, मेरा पालामा यो गरेँ, त्यसको पालामा यो गरेँ, अहिले तिमीहरूले केही गर्न सक्नु भएन भन्छ। अनेक सोध्छु म के गर्नु गर्नुभएको छ, तर उहाँहरूले भने जस्तो सबै 62-63 सालको जनआन्दोलन मैले गरे भन्नुहुन्छ एकजना चाहिँ कार्य समितिमा रहनुभएको साथी, मैले सबै उलटपुलट गरेको हाम्रा पालामा जनआन्दोलन भयो, 12 बुधे पनि होइन, 12 बुधे भन्दा नि बढी। अनि म यसो सम्झेछु त्यो नाला पानीमा लड्ने बेलामा मेरो जन्म किन भएन? कालु पाण्डेसँगै लड्थेँ होला म पनि। अब 62-63 आन्दोलनै मैले गरेको भन्ने जसले भन्दैछ त्यसले कृष्णप्रसाद भण्डारीलाई के भन्न खोजे, तँ काम नलाग्ने भइस् भने होइन त। उहाँ बार एसोसिएसनको अध्यक्ष भएको नाताले मात्रै आन्दोलन हुन्थ्यो भने त कृष्णप्रसाद भण्डारीले बार एसोसिएसन स्थापना गर्दै गणतन्त्र आउँथ्यो नि। यसका आफ्ना कम्पोनेन्टहरू छन्, समयअनुसार समय बलवान हुन्छ, समयले चलाउँदै लैजाँदाखेरि त्यहाँ उहाँहरूको योगदान रह्यो, त्यो स्वर्ण अक्षरले लेखिन्छ। उहाँहरूले पुलिसको डन्डी खानुभयो, आर्मीको चाहिँ उयो गर्नुभयो, त्यसको ऊ छ।
हामीले पनि तर आफ्नो ठाउँबाट चाहिँ- त्यसको मात्रै ब्याज कति अब कतिसम्म खाने? कति खाने ठिक कतिसम्म खाने? उहाँहरूलाई उचित सम्मान हुनुपर्छ। त्यो सबै कुरा छ। गर्नुभयो एक समयमा गरेको योगदानको तपाईँको ए कदर बाबा, भएकै अब छ। अब त्यतिखेर चाहिँ नि उहाँहरूका अहिलेको जुन जेनेरेसन थियो त्यो योभन्दा बढी गर्थ्यो होला, त्यो भएको भए अब छँदै थिएन। अनि त्यसो हुनाले उहाँ अहिले यो सञ्चालन चाहिँ के छ भन्दाखेरि पूर्वहरूको छ के, पूर्वहरू, यो पूर्वहरूले नै पूर्वहरूको गठजोड छ। त अदृश्य शक्तिले चलाइरहेको एकदम उहाँहरू यो न्यायपालिका को बारको सबै चिज हाम्रो कन्ट्रोलमा हुनुपर्छ भन्ने उहाँहरूलाई लागेको छ। सुन्नुभयो नि, सार्वजनिक रूपमा त्यो के द्रव्य कन्ट्रोल, द्रव्य आर्जनसँग सम्बन्धित त्यो विषय त हो। प्रतिष्ठा र द्रव्य। प्रतिष्ठा र द्रव्य। त यो जस्तो मान्नुहोस्, अब यो यत्रो व्यभिचार भइरहेको छ, अदृश्य तागतले चलाउन खोजिरहेको छ, कार्यपालिका त लथालिङ्ग छ, व्यवस्थापिकाको यस्तो छ, गाई जात्रा छ, गाई जात्रा गाईको किन नाम लिनु, जात्रा छ, न्यायपालिकामा यस्तो छ। त यो यसको चेक एन्ड ब्यालेन्सको जो कुरा हुन्छ नि राज्य सञ्चालनका लागि, समग्रमा राज्य सञ्चालनमा समस्या पैदा भयो, यो के गर्ने हो बताउनुहोस् त। यो अब यसको धेरै ऊ छैन, हेर्नुहोस्, लामो चल्दैन किनभने हिजोसम्म बारभित्र पनि यस्ता कुराहरू आएका थिएनन्, कसैले गर्न सकेका थिएनन्, न्यायपालिकाभित्र पनि थिएनन्, कहीँ पनि थिएनन्। हेर्नुहोस्, अब न्यायपालिका को न्यायाधीशहरूको त हेर्नुभयो भने तपाईँ नम्बर हेरेर बाटोमा हिँड्दा पनि नम्बर हेरेर 1 नम्बर पछाडि 2 नम्बर, 2 नम्बर पछाडि 3 नम्बर, 3 नम्बर पछाडि 4 नम्बर, 4 नम्बर पछाडि कुनै कारणले 8 नम्बर हो भने 5 नम्बरले त्यसलाई भोलिदेखि मार्छ। यस्तो एकदम चाहिँ परम्परागत सोचको आधारमा चलिरहेको जुन ऊ थियो, अहिलेको मान्यज्यूहरूको चाहिँ हडताल र नेपाल बार एसोसिएसनले गरेको यो उसले गर्दाखेरि यी सबै संरचनाहरू लथालिङ्ग भएर भत्केका हुनाले गर्दाखेरि कहाँ कता के भयो भन्ने देखिएको ध्वस्त भयो। तर यसले रिकन्स्ट्रक्सन पनि गर्छ भन्ने मलाई लाग्छ। त्यो कसरी भन्दाखेरि अब अहिले तपाईँ सामान्य भन्दा सामान्य झगडिया आयो भने पनि वकिललाई अब पत्याउनेवाला छैन, सिधै न्यायाधीश उसले न्यायाधीशकै जान खोज्छ। अब यो भनेको त झगडिया र न्यायाधीश बिच सिधै भइसकेपछि वकिलको काम छैन के, अब वकिलको काम छैन किनभने त्यो झगडियाले त वकिललाई पत्याउनु पर्यो नि। वकिलको कुनै कामै छैन, जम्मा बिचौलिया गर्ने भनेपछि बिचको पैसा खाने मात्रै हो। त्यो जति वकिललाई माइनस गर्ने बित्तिकै त उसले न्यायाधीश कहाँ जे पुर्याउनु पर्ने 1 हर्पे घिउ पुर्याउँदा त उसको त न्याय पाउने भयो उसले, वकिल मार्फत जाँदा त 3 हर्पे पुर्याउनु पर्यो, 2 हर्पे पुर्याउनु पर्यो, त्यसमा त वकिल कहाँ किन जान्छ। अब यसले के गर्छ भन्दाखेरि यो कुरालाई चाहिँ अब निमिट्यान्न बनाउँछ। यो अहिलेको यो जुन गन्जागोलले यसका अरू संयन्त्रहरू थप विकास भएर जान्छन्। अब एकछिनलाई मान्नुहोस्, अब यो अलिक पछाडिदेखि हामी जिल्ला अदालतमै 2जनाको इजलास बस्नुपर्छ भन्न थालौँला। त्यसो हुँदाखेरि यसले यी यस्ता कुराहरूलाई चाहिँ रोक्ला। प्रधान न्यायाधीशको बेन्च बहिष्कारको कुरा, प्रधान न्यायाधीश सहभागी भएको ठाउँमा कार्यक्रम सहभागी नहुने कुरा, अनि यो बेन्चको कुरा स्थिति के छ? नेपाल बारको मुभमेन्टको अवस्था के छ? तपाईँलाई अब यो चाहिँ नि 5 जनाका को आन्दोलन भएको छ, नेपाल बारको आन्दोलनै होइन यो। अहिले जे बारको आन्दोलन हो, नेपाल बारको आन्दोलन होइन, सक्यो। नेपाल बारको आन्दोलन सकिसक्यो, नेपाल बारको आन्दोलन विसर्जन भइसक्यो। हामीले यसलाई चाहिँ नि अब निर्वाचन पछाडि चाहिँ नि नयाँ निर्वाचित हाम्रो कार्यकाल नै सकिन आँटिसक्यो। पछि चैतमा त हामीले इलेक्सन गर्नुपर्छ, वैशाखमा हामीले ह्यान्डओभर गर्नुपर्ने छ। त्यसमा नेपाल बारको अब अहिले आन्दोलन छैन। नेपाल बारको कार्य समितिको बहुसङ्ख्यक यो आन्दोलनलाई चाहिँ नि स्थगन गर्नेमा सकिसकेपछि हाम्रो अध्यक्षज्यूले परिचालन कमिटी, आन्दोलन परिचालन कमिटी भन्ने बनाउनु भएको छ, जुन नेपाल बारले बनाएकै छैन, पूर्वहरूले मिलेर बनाउनु भएको। चण्डेश्वरजीले चाहिँ टाउको हल्लाइदिएको, उहाँले चाहिँ हल्लाइदिनु भयो टाउको। अब को कसलाई बनाउनु भएको छ त्यो पनि हामीलाई थाहा छैन, त्यो एजेन्डै छैन, पासै भएको। चण्डेश्वर दुवै चाहिँ एकै पूर्णमान दाइले चाहिँ मोर क्यालेबर, मोर प्रोफेसनल मान्छे हो, उहाँ मोर एकाडेमिक मान्छे हो। उहाँलाई यति नमजाले यो आन्दोलनमा फसाइयो र उहाँको चाहिँ मान्छे कसरी फस्छ? त्यही भएर त पोलिटिसियन हुँदैन नि, एकाडेमिसियन पोलिटिसियन हुँदैन के। त्यसो हुँदा त्यो पोलिटिक्समा उहाँ नराम्ररी फस्नु हो। उहाँको आफ्नो एकाडेमिक हाइट नै गिरिया छ यसले।
कसैले पनि उहाँलाई हो अब उहाँ मुभमेन्टमा अगाडि आउनुभयो तर उहाँको एकाडेमिक हाइट जुन थियो त्यो अब यो अहिले चाहिँ बारको यो आन्दोलनै होइन, यो आन्दोलनै होइन, यो के हो छैन। जसले आन्दोलन गर्छ त्यसो चर्चा हुने गर्छ। चर्चा त हुन्छ नि। हिजो अर्याल होटलको आन्दोलनको कार्यक्रमले पनि चर्चै पाएको थियो नि। अर्याल होटल जसमा चाहिँ यही विषयमा छलफल गर्ने गरेर उहाँहरूले चाहिँ एउटा न्यायालय शुद्धिकरण अभियान भनेर अभियानै बनाउनु भएको थियो। त्यो किन बनाउनु भएको थियो त्यो अभियान भन्दाखेरि बार एसोसिएसनमा कहीँ न कहीँ हामीले गन्ध पाएर बार एसोसिएसन इन्डिपेन्डेन्ट हुनुपर्छ। सोभरिन राइट्स चाहिँ यो 3 वर्षको लागि बारको पदाधिकारीलाई सदस्यहरूले मतदान मार्फत जिताइसकेपछि हामी मार्फत कार्य समिति मार्फत यो प्रयोग हुनुपर्छ भनेर भनिसकेपछि पूर्व पदाधिकारीहरूले अर्याल होटलमा भेला गरेर न्यायालय शुद्धिकरण अभियान भन्ने सुरु गर्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ होइन तपाईँहरू बारको सदस्य हो, तपाईँहरू त्यो यहाँ बारमै आएर जे विषयमा छलफल गर्नुहुन्छ बारमा आएर छलफल गर्नुहोस्। कालो चिया र बिस्कुट मैले खुवाउँछु। अब के अरे अर्याल होटलमा जस्तो अमेरिकानो कापाचिनो एक्सप्रेसो त म खुवाउन सक्दैन, यहाँ बारले यहाँ अफोर्ड गर्न सक्दैन, त्यो फेसिलिटी पनि छैन भनेर भनिसकेपछि मलाई चाहिँ उहाँहरूले चाहिँ लामो समय गिज्याउनु भयो अमेरिकानो र क्यापिचिनो भनेर होइन। तर त्यो अभियान के थियो भन्दाखेरि नेपाल बार एसोसिएसनमा अहिलेको जस्तो पूर्वले हालिमहाली गर्न नपाएको कारणले गर्दाखेरि त्यहाँ उहाँहरू भेला हुनु भएको थियो र उहाँहरू के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यहाँबाट मैले त्यतिखेरै भनेको छु, पब्लिकली बोलेर भनेको छु बारको कार्यक्रम मार्फत कि तपाईँहरू जो यो काम गर्दै हुनुहुन्छ यो कामको पछाडि नलाग्नुहोस्। यो चाहिँ एलिटहरूले अर्को बार बनाउन गरेको चाहिँ यो बारमा उहाँहरूको पकड कमजोर भइसकेपछि एलिटहरू हाम्रो बारभित्रकै एलिट क्लास, बार आफै एलिट हो, एलिट वर्गको प्रतिनिधित्व गर्छ, तर त्यो भित्रको पनि सुपर एलिटहरूले एउटा चाहिँ अलग्गै बार बनाउनको लागि गरेको कार्य हो भनेर भनेको थिएँ। अनि पछाडि हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई हामीसँग समाहित बनायौँ। उहाँहरूका तपाईँहरूका माग ल्याउनुहोस् के हो यो यी माग त हामीले पहिल्यैदेखि उठाइराखेका छ, नेपाल बारले नै उठाइरहेको माग छ त, तर उहाँहरूले उठाउँदा चाहिँ ठिक हुन्छ। हामीले गोला प्रणाली नेपालगञ्ज सम्मेलनबाट उठायौँ, उहाँहरू अर्याल होटलमा आएर गोला प्रणाली लागू हुनुपर्छ भनेपछि हामीले गरेको ठिक भन्नुभयो। अनि मैले यो त हामीले त राष्ट्रिय सम्मेलनबाटै पास गरिसकेका छौँ त भन्दाखेरि ए हो र हामीलाई त थाहै भएन भनेर आउनुभयो उहाँहरू। र अहिले हामीले उहाँहरूका ती मागहरू प्रधान न्यायाधीश कहाँ लग्यौँ, छलफल गऱ्यौँ, त्यो मध्येका कतिपय पुरा गरायौँ। सबै हाम्रा पनि थिए, तिनै हाम्रै माग थिए, फेरि हामीले जे गरेका तिनै चिज थिए। तर उहाँहरूलाई के भयो भन्दाखेरि उहाँहरूलाई चाहिँ उचित सम्मान पुगेन, नपुगेको कारणले अर्याल होटल पुग्नु भएको थियो र त्यहाँबाट तिनै माग लिएर आउनुभयो जुन माग हामीले त्योभन्दा पहिले अदालतमा बुझाइसकेका थियौँ। अनि होला हो तपाईँहरूले त राम्रो ल्याउनु भयो, यो त गजब गर्नुभयो भनिसकेपछि उहाँहरू अर्याल होटल छोडेर अनि बारमा आएर छलफल गर्न थाल्नुभयो। र छलफल गर्दा गर्दै के गर्नुभयो भन्दाखेरि उहाँहरू बार नै उहाँहरूले अब फेरि चलाउन थाल्नुभयो। पहिला जसरी चलाउनु बारमा फेरि अदृश्य शक्तिको कब्जा, एकदम अदृश्य होइन दृश्य शक्तिको कब्जा होइन, ऐन संविधान कानुनले। अब हेर्नु अब अहिले चाहिँ उहाँ बारको हलबाट चाहिँ नेपाल बारको आन्दोलन कमिटीको नामबाट आन्दोलन परिचालन कमिटीको नामबाट भइरहेछ। त्यो आन्दोलन परिचालन कमिटी प्रयोग भइरहेछ, लेटर हेड त भएको छैन, अनाउन्स त्यसको नामबाट भइराखेको छ, ब्यानरमा लेखेर राखेको छ, जुन चिजको गठनै भएको छैन। अनि यो त्यो न्यायपालिका शुद्धिकरण अभियान र यसको बिचमा कुनै फरकै छैन। अब नेपाल बारको नाम दिएछ हेर्नु त अबको जो शुद्धिकरणको तपाईँ कुरा गरिरहनु भएको छ नि, अब पूर्व पदाधिकारीहरू, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू र कतिपय त्यो अदृश्य शक्ति भन्छ क्या, अदृश्य शक्ति भनेको देखिँदा केही देखिँदैन तर ऊ निर्णय गराइरहन्छ, त्यो शक्तिको हालिमुहाली चाहिँ अबको फेजमा समाप्त हुन्छ भनेर विश्वास गर्ने आधार छ। यस्तो छ तपाईँलाई मलाई पनि त्यही लागेको थियो। हाम्रो पूर्व पदाधिकारी वरिष्ठ अधिवक्ताज्यूहरू केही वरिष्ठ अधिवक्ताहरूले लाग्यो बारले नै चाहिँ राजीनामा आएपछि प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्छ भन्ने लागेको थियो। मलाई पनि त्यो लागेको थियो, वास्तवमा मलाई पनि लागेको थियो कि त्यसो हुँदाखेरि राजीनामा माग्ने दौडमा पछाडि परिएला कि भनेर अलिक छिटो माग्यो, हतार गरिहाल्यो, छोडिदिइहाल्नुभयो नि त, फेरि हामीलाई उ भयो छोडिदिइहाल्नु भयो नि त, नेपाल बारले माग्दै मागेन भन्ला पहिले मागिहाल्नु न, माग्दाखेरि त
भनेर माग्यो। उहाँहरूलाई पनि त्यो थियो र उहाँहरूले बोल्न नै के बोलिदिनु भयो भन्दाखेरि होइन यसो हो भने त हामी यसो गर्दैनौँ, राजीनामा आएन भने हामी चाहिँ नि अब व्यवसाय नै गर्ने कि नगर्ने अलि अप्ठ्यारो भनेर उहाँहरूले चाहिँ पब्लिकली बोल्नुभयो। त्यो बोलिसकेपछि अहिले त्यो चाहिँ इस्यु हो, काहीँ न काहीँ त ठेस लाग्यो। अनि फेरि हामी कानुन व्यवसाय हार्न कहिल्यै जाने हुँदैन। जिल्लामा हारो अपिल गर्छौँ, अपिलमा हारो सर्वोच्च जान्छौँ, सर्वोच्चको डिभिजन बेन्चबाट हारिसकेपछि दोपामा जान्छौँ, अनि दोपाबाट पनि बेला एकचोटि रिटमा पनि कोसिस गर्ने हो कि भन्छौँ, अनि दरपिट भएपछि मात्रै बल्ल अनि त्यहाँबाट उ गर्ने जात। तर मुद्दा कति टिक्छ टिक्दैन भन्ने त फिराद लेख्दै थाहा हुन्छ नि त। त्यसलाई हामी सम्झाएर तपाईँको हेर्नुहोस्, तपाईँको अब उपाय छैन, तपाईँको पाउने यति हो, यसमा बल नगर्दै राम्रो हुन्छ भनेर उहाँ क्लाइन्टलाई कन्भिन्स गरेर पठाउनु त छैन। पेसा हो, पेसालाई निरन्तर अब तपाईँलाई इच्छा छ भने ल गर्दै जाउँ भनेर लैजाने। अब हार्न नजानेको, त्यो भनेको हामी हार्न नजानेको, अहिले हार्न नजानेको। अब हेर्नुहोस् अहिले चाहिँ लडाइँ हार्न नजानेर मात्रै अहिले यो कायम रहेको। अब यो जे जे साथीहरूसँग छ उहाँहरूले हार्न नजानेर आन्दोलन सकियो। यसको के तर अब प्रधान न्यायाधीशको चाहिँ अब के हुने त बताइदिनुहोस्। अब यहाँ प्रधान न्यायाधीशलाई मैले अस्ति पनि अलिकति कुरा गरेको थिएँ। साथीहरू जो उसमा हुनुहुन्छ उहाँहरू अलिक रिसाउनु पनि भएको छ मसँग। प्रधान न्यायाधीशलाई मेरो एकदम विनम्रतापूर्वक अनुरोध छ, उहाँले तुरुन्त आएर गोला तान्नु पर्यो, उहाँ बेन्च बस्नुपर्छ, उहाँले संवैधानिक इजलासको गठन गर्नुपर्छ। संवैधानिक इजलास उहाँ बेगर हुँदै हुँदैन। संविधानले उहाँ बेगरको संवैधानिक इजलासको परिकल्पनै गरेका छैन। त्यसो हुँदाखेरि त्यसमा त गोला पनि हुँदैन। फेरि उहाँले तोकेका 4 जना अरू न्यायाधीश हुन्छन्, उहाँले न्यायाधीश तोक्नु पर्यो। न्याय परिषदले तोकेको रोस्टरभित्रबाट उहाँले न्यायाधीश तोकेर संवैधानिक इजलास तुरुन्त बस्नु पर्यो। अब लायर आएको मानेन भने त्यहाँ अस्वीकारको स्थिति रह्यो भने त्यस्ता पनि न्यायाधीश होला नि त यो देशमा। संविधानले के भन्छ भन्दा अस्तित्व अस्वीकार गर्ने विषय बन्यो भने त्यसो हो भने त उहाँहरूले चाहिँ प्रधान न्यायाधीशले अब राजीनामा दिनु भएन। उहाँहरूले पनि घुमाउरो पाराले मागेकै हो, हडताल पनि गर्नुभयो, त्यो गर्दा पनि दिएन। पोलिटिकल पार्टी कहाँ गएर नमस्ते पनि गऱ्यौँ हामीले, लगाइदियो न महाभियोग लगाएर निकालिदियो भन्नु, उनीहरूले पनि मानेन। अब त प्रधान न्यायाधीश पदबाट हट्ने त यो संविधान अनुसार एउटै कुरा छ, जुन महाभियोग होइन। अब महाभियोग त नलाग्ने नि हो, पार्टी नमाने, पार्टीले माने, राजीनामा उहाँले दिनु भएन भनिसकेपछि त अब यो पशुपतिको क्षेत्रमा अब अर्को एउटा छ कालगतिले उहाँ चाहिँ तलमाथि हुनु पर्यो। तब मात्रै बाहिरिने स्थिति नभए त बाहिर निस्किने छोड्ने कुरो छैन भनेपछि मङ्सिरसम्म अब सधैँभरि यो गरेर देश चल्छ, न्यायपालिका चल्छ। अब यो के गरे भन्दाखेरि त्यही मैले अघि भनेको त्यो शक्तिले अदालतमा जुलुस लाउने हेर्नुहोस्, चन्द्रेश्वर दाई त्यही पोलिटिकल पार्टीसँग नजिक हो भनेको माओवादी केन्द्रको हो, त्यहाँ अदालतमा जुलुस लाउने। अब चाहिँ संवैधानिक इस्युहरू जस्तै अब स्थानीय तहको निर्वाचनै पछाडि सार्ने कुरा आउँदैछ। आएपछि त्यो ठिक्की बेठिक मेरो आफ्ना तर्क होलान्, तपाईँको आफ्नो तर्क होलान्, अर्कोको के तर्क होला बेग्लै कुरा हो। त्यो त एकाडेमिक डिस्कसन हो। त्यसको निरूपण कसले गरिदिने? निरूपण गरिदिने त अदालतले हो। अदालतभित्र कसले गर्ने? संवैधानिक इजलासले। अनि प्रधान न्यायाधीश बेगरको संवैधानिक इजलास बस्दैन अनि जुलुस लाएर संवैधानिक इजलास बस्न नदिने भनिसकेपछि त कार्यपालिकाले जे गरे पनि भयो नि। अब टेस्ट नै नहुने हो। यद्यपि त्यहाँ पनि अब असार 28 को फैसला गर्ने मान्य न्यायाधीशज्यूहरू पनि हुनुहुन्छ, त्यो हैसियत देखाएका मान्य न्यायाधीशज्यूहरू पनि हुनुहुन्छ। तर कमसे कम असार 28 ले विवादको निरूपण त गर्यो नि, पोलिटिकल पार्टीहरूले त्यसलाई माने नि। संविधानमा हो नभए जे भए पनि न्यायपालिकाले विवादको निरूपण गर्छ भनेको छ, निरूपण गरौँ। यो विवादको निरूपण कसले गर्ने? अर्को मङ्सिर पुस नभइकन अर्को प्रधान न्यायाधीश आउँदैन। यो प्रधान न्यायाधीशलाई बेन्चमा बस्न दिनुहुन्न। अब किन दिनुहुन्न त बेन्चमा बस्न? तपाईँ उहाँ बेइमान हुनुहुन्छ। ल तपाईँहरू अरू त 19 जना इमान्दार हुनुहुन्छ। तपाईँले अघि पनि 19 जनाको नाम 19 जना इमान्दार हुन्छ। उहाँ एक्लैले गर्ने भने त सिङ्गल बेन्चमा मात्रै हो उहाँको आदेश हुने, अल्पकालीन अन्तरिम आदेश आदि इत्यादि मात्रै हो। त्योभन्दा बढी त अरू सिङ्गल बेन्चबाट हुँदैन। अनि संवैधानिक इजलास बस्न किन दिनुहुन्न? अरू त 4 जना तपाईँहरू सबैभन्दा गाईको दुधले धोको गौतले पखालिएको इमान्दार हुनुहुन्छ। यदि भने हो भने प्रधान न्यायाधीशसँग त्यहाँ प्रधान न्यायाधीश बसेको आधारले गर्दा प्रधान न्यायाधीशको 7 भोट त हुँदैन। तपाईँहरू 4 जनाले जे भन्नु त्यही हुन्छ। त्यसो हुँदा उहाँलाई इजलास बस्न किन दिनुहुन्न? के हो यसको पछाडि कारण?
संयुक्त इजलास बस्छ, संयुक्त इजलासमा पनि त उहाँको र सँगै बस्ने देब्रेतिरको बराबरीको राय हो। उहाँले बेमानी गर्नुहुन्छ, तपाईँ राय बजाउनुहोस् न, राय किन बजाउनुहुन्न? अहिलेसम्म गरेका प्रधान न्यायाधीशले गरेका फैसला सबै बदर्थे। म हजुरलाई एउटा इमान्दारीपूर्वक सोध्छु, तपाईँले जवाफ दिनु त, रञ्जन कोइरालाको फैसला गर्दाखेरि देब्रेतिर प्रधान न्यायाधीशसँग को थियो थाहा छ तपाईँलाई? मलाई लाग्दैन तपाईँलाई थाहा छ। अहिले आन्दोलन गर्नलाई पनि गरेर थाहा छैन। अनि प्रधान न्यायाधीश मात्रै दोषी हुन्छ कि त्यो देब्रेतिर सही गरेर पनि दोषी हुन्छ? देब्रे बस्नेजी दोषी हुँदैन? राय कसको छ त्यसमा भन्नु त? सबै यो चाहिँ कस्तो हो भने प्रोपोगन्डाको भरमा चल्ने देश र आफू आउनका लागि मात्रै गर्ने कुरा के। संयुक्त इजलासमा सबैको हुन्छ, उहाँलाई बस्न नदिएर बेमान भयो भनेर त हामीले भन्यौँ, जनता सबैले माने प्रधान न्यायाधीश बेमान हो कि क्या हो, बेमानै रहेछ भन्ने त भयो त। अब इजलास बस्न दिएर अरू 19 जनाले करेक्सन गरे भयो नि, इमान्दार हो भने, इमान्दार उहाँहरू हुनुहुन्छ भने बराबरीको हो त। न्यायमा उहाँको अलिकति भएका प्रधान न्यायाधीश के न्यायाधीश बराबरी हो। त्यसो हुँदा किन उहाँलाई चाहिँ संवैधानिक पनि झन् 4 जना एकदम चाहिँ अघि मैले भने जस्ता इमान्दार 4 जना हुनुहुन्छ। यो रञ्जन कोइरालाको सवालमा अलिक खोलिदिनुहोस् न, त्यो देब्रेपट्टि बसेको र फैसला कसले गरेको थियो? होइन, म अहिले यो अझै विवादमा किन यसलाई लैजानु, खालि मैले इस्युलाई मात्रै गरौँ यसमा। कोही त थियो नि, अथवा रिटायर भयो होला अथवा अहिले होला, कोही त थियो देब्रेतिर। अब त्यसले त्यो रञ्जन कोइरालाको फैसला गलत हो भनेर हामी सबैले भन्यौँ है। त्यो पक्ष चाहिँ अहिले आफूलाई इमान्दार दाबी गर्दैछ। अब होइन के 19 भित्र त होला नि त त्यो पनि। यो कहिलेसम्म यो जुन तरल अवस्था छ नि, न्यायालय उप अहिले पनि प्रश्न त गरिरहेछन् नि मानिस, न्यायालयमा यस्तो छ, कार्यपालिका यस्तो छ, व्यवस्थापिकाको यस्तो छ, हे भगवान् यो पशुपतिनाथले कहिलेसम्म देख्छन् मानिसले गरेका प्रश्न। त न्यायालयको यो जो थिल्तिलो जुन अस्थिरता छ यो कहिलेसम्म एउटा कुरा के भने न्यायाधीशहरू जहिले पनि चुलेसीको धारमै हुन्छन्। हार्नेले जहिले पनि बेमानी गरौँ नि भन्छ। अनि दुईटैले कहिले जित्दैन, मेलमिलापबाट हुनेदेखि बाहेक दुईटैले कहिले जित्दैन, एउटाले हार्छ। हार्नेले जहिले पनि केही न केही खोट देखाउँछ। र अर्को सबैभन्दा राम्रो असल कुरा के आछ अहिले भन्दाखेरि हामी कानुन व्यवसायीहरूलाई पढ्ने लेख्ने मेहनत नगर्ने, जाने उपस्थित भएर आउने, अनि मुद्दा हारिसकेपछि के गर्ने अर्कोतिरले भ्याइदिएछ नि भनिदिने, आफू गर्ने। एउटा यसले पनि न्यायाधीशहरूलाई बदनाम बनाएको छ। न्यायाधीशहरू आफै पनि छन्, बदनाम हुन कोसिस गरेकै छन्। एउटा अर्को यसले पनि उ गरेको छ। अर्को म तपाईँलाई के भन्छ भने यो न्यायाधीशहरू बडा अप्ठ्यारोमा हुन्छन् भन्ने कुरो चाहिँ बलराम केसी श्रीमान लगायतका चाहिँ उनीहरूको ललिता निवासमा आयो कि आएन? फैसला आयो। त्यो फैसला आइसकेपछि उहाँहरूलाई पनि मोरल प्रेसर त भयो। अब ललिता निवास चाहिँ त्यो चाहिँ सरकारी होइन भनेर त उहाँहरूले फैसला गरेर थियो। अब के भन्नुहुन्छ उहाँहरू चाहिँ हिजोसम्म सबै नागरिक समाजका सबैभन्दा प्रबुद्ध, हिजो बारलाई चाहिँ नि सुझाव दिन आउनुभएका उहाँहरू दुधले नआएको हुनुभयो। एकदम हामी जति पवित्र त कोही छैन भन्न आउनुभएको थियो। तर फैसला गर्ने न्यायाधीशहरू कहिल्यै पनि विवादमुक्त हुन सक्दैन। मैले देखेको कुरो तपाईँले देख्नुपर्छ भन्ने जरुरी छैन, तपाईँले देखेको कुरो मैले देख्नुपर्छ भन्ने जरुरी छैन। र त्यतिखेर इजलासमा बसेर 2 घण्टा 4 घण्टा बसेको आधारमा तपाईँले चाहिँ एउटा फैसला दिने हो। त्यो फैसला अलिकति तलमाथि भयो भने त्यसको इमानमा शङ्का गर्नुहुन्न। जस्तै ललिता निवासको मुद्दाका सन्दर्भमा पूर्व प्रधान न्यायाधीश 3 जना परे, रायमाझी पनि पर्नुभयो, रेग्मीजी पनि पर्नुभयो, चाहिँ अनुप शर्मा पनि पर्नुभयो। उहाँहरू निशा नदिनेमा, बलराम श्रीमान चाहिँ फैसला गर्नेमा पर्नुभयो। म उहाँहरू उप म शङ्का गर्दिनँ। उहाँहरूले जसलाई जेसै भन्नुहोस् म उहाँहरू उप शङ्का गर्दिनँ। उहाँहरूले त्यतिखेर त्यही देख्नुभयो, त्यही गर्नुभयो। सायद तपाईँ त्यहाँ भएको भए त्यही गर्नुहुन्थ्यो, म त्यहाँ भएको भए त्यही गर्थेँ होला, अथवा म त्यहाँ भएको भए त्यो गरिदिन्थेँ होला, तपाईँ त्यहाँ भएको भए त्यहाँ गरिदिनुहुन्थ्यो होला, अर्को न्यायाधीश भएको भए गरिदिन्थ्यो होला। तर त्यो चाहिँ के भन्दा त्यतिखेरको सबुत र प्रमाणका आधारमा उहाँहरूले गर्नुभयो, उहाँहरूले इमान्दारीपूर्वकै न्याय गर्नुभयो भन्ने म मान्छु।
त्यसमा म क्वेसन रेज गर्दिनँ। तर आज जसले हेर्छ त्यो फैसला र ललिता निवासको जे इस्यु आएको छ मेल खायो। अब मेल नखाने बित्तिकै तपाईँ जुलुस लाएर त्यो न्यायाधीशका विरुद्ध फलानु मुर्दाबाद भनेर हिँडिहाल्ने, त्यसरी जाइनु हुँदैन, हो। कहीँको रहँदैनौँ हामी, कसैको रहँदैनौँ। अब म कार्यक्रमको ठिक अन्त्यमा एउटा मात्रै प्रश्नको जवाब दिनुहोस्। सोलेन्द्र शमशेर जबराले अब राजीनामा दिने कि नदिने? सोलेन्द्र शमशेर जङ्गबहादुर राणाले राजीनामा दिने भन्ने चरण पार हो। अब उहाँले राजीनामा दिन्न भनेर पब्लिकली भनिसकिसकेपछि हामीले औपचारिक अनौपचारिक च्यानलबाट पनि उहाँलाई राजीनामा दिएर प्रक्रिया अगाडि कसरी बढ्ने त? अब उहाँले राजीनामा अब दिने अवस्था रहेन। अब त यो अहिले आएर यी सबै तथ्य बुझिसकेपछि त मैले पनि के भन्छु भन्दाखेरि अब सोलेन्द्र शमशेर जङ्गबहादुर राणाले राजीनामा दिनु हुँदैन। त्यो किन दिनु हुँदैन भन्दा न्यायपालिका बचाउनका लागि पनि दिनु हुँदैन। आन्दोलनका भरमा प्रधान न्यायाधीश फेरियो भन्ने सन्देश बाहिर गयो भने त्यसले न्यायपालिका राम्रो हुँदैन। यो यसका अपवित्र साँठगाँठहरू अहिले पनि देखिसकेका छन्। आन्दोलनकारी झुन्ड र अब आन्दोलनबाट प्रधान न्यायाधीश फेरियो भने तिनीहरूको बिचमा हुने अपवित्र गठबन्धनले न्यायपालिका ध्वस्त बनाउँछ। त्यो न्यायपालिका बचाउन पनि सोलेन्द्र शमशेर जङ्गबहादुर राणाले राजीनामा दिनु हुँदैन। म अब उहाँलाई राजीनामा नदिनका लागि खबरदारी गर्छु, एउटा। दोस्रो कुरो, अब कोर्स कसरी अगाडि बढ्छ भन्दाखेरि उहाँले गोला तानेर अब इजलास बस्नै पर्छ, दोस्रो। तेस्रो, उहाँले चाहिँ संवैधानिक इजलास तुरुन्त गठन गर्नुपर्छ र संवैधानिक इजलासको अध्यक्षता गरेर संवैधानिक इजलासमा चाहिँ उहाँले चाहिँ मुद्दाको हियरिङ, संवैधानिक इस्युका मुद्दाहरूको हियरिङ गर्नैपर्छ। अर्को, उहाँले चाहिँ न्याय सेवा आयोगको बैठक इमिडिएट डाक्नुपर्छ, किनभने 14 जना उपसचिवहरू चाहिँ लोकसेवाले सिफारिस गरेका छ, न्याय सेवा नबसेर उनीहरूको चाहिँ वृत्ति विकास रोकेर बसेको छ। 2 दिनले भोलि सहसचिवमा गएपछि तिनीहरू अरू सरह हुन्छन्, तिनीहरूको पोस्टिङ तलमाथि भएको कारणले गर्दाखेरि सहसचिव हुन उनीहरूको चाहिँ तल हुन्छ। वृत्ति विकास रोकिसकेका छ, सबैको चाहिँ सरुवा लगायतका बढुवा लगायतका सबै कुरा रोकिसकेका छ। उहाँले इमिडिएट न्याय सेवा आयोगको बैठक बोलाउनुपर्छ र उहाँले चाहिँ त्यसमा इमान्दार ढङ्गले जे हो त्यो गर्नुपर्छ। न्याय परिषदको बैठक तुरुन्त बोलाउनुपर्छ र अहिले जिल्ला न्यायाधीश हुन करियरमा सबै गरेर परीक्षा पास भएर बसिरहेका न्यायाधीशहरू छन्, खालि उहाँलाई पोस्टिङ गर्न मात्रै बाँकी छ। लोकसेवाले जान दिइदिएछ, पास हुनुभएको छ, अब परिषदमा बसेर उहाँहरू रोकिनु भएको छ। अनि बारमा बसेर 10 जनाले त्यो चाहिँ हुँदै नभएको कमिटीका नाममा आन्दोलन गरेका भरमा रोकेर बसेर हुन्छ? उहाँलाई के थाहा हुनु पर्यो भने बारमा भएको आन्दोलन नेपाल बार एसोसिएसनको आन्दोलन होइन, त्यो चाहिँ हिजो अर्याल होटलमा भए जस्तो एउटा चाहिँ झुन्डको हो। त्यो त्यस्ता झुन्ड उहाँकै समर्थनमा पनि उहाँले दिन लगाउनु हो भन्ने पनि छ। उहाँकै समर्थनमा पनि बानेश्वरतिर पनि जुलुस लागेकै थियो, माइतीघरतिर पनि जुलुस लागेकै थियो। त्यस्ता झुन्डको भरमा अब उहाँले बस्नुहुन्न। बार एसोसिएसनले उठाएका कुराहरू अहिले पनि एजिटिभ छन्। ती कुराका हकमा समय अब भनौँ न, गोला प्रसाद प्रधानले हामीले 6 वर्ष 7 वर्षदेखि मागेर आएको थियौँ, अहिले पुरा भयो। आज मागेको चिज आजै पुरा नहोला। हाम्रा आन्दोलन त्यसका अभियानका कुराहरू जारी नै रहन्छन् र उहाँले इमिडिएट इजलास फर्कनुपर्छ र गोला प्रणालीदेखि बाहेक प्रधान न्यायाधीशले गर्ने सम्पूर्ण कुराहरू चाहिँ उहाँले गर्नुपर्छ र अदालतलाई ट्र्याकमा ल्याउनुपर्छ। अरू न्यायाधीशहरूले पनि हिजोको जस्तो हडताल गरेर आफ्नो गर्ने होइन, आफ्नो ठाउँमा आउनुपर्छ। अरू न्यायाधीशहरू चाहिँ इजलासमा बस्नु भएन भने बारले हेर्छ। बारको अन्तिम धारणा, बारको कोषाध्यक्षको हो। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। आभारी छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुद्र पोखरेल, अधिवक्ता, नेपाल बार एसोसिएसनका कोषाध्यक्ष। समसामयिक न्यायालय पर उठेका कतिपय प्रश्नहरूको जवाब दिँदै म सहितको सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।